आजको यस भिडियोमा चाहिँ हामी लङ टर्म फाइनेन्सिङ च्याप्टरबाट क्वेसन नम्बर 14 र 15 को सोलुसन गर्न गइरहेका छौँ। योभन्दा अगाडिको भिडियोमा हामीले यही च्याप्टरबाट क्वेसन नम्बर 13 सम्मको सोलुसन गरेका थियौँ। आज हामीले सल्भ गर्न गइरहेको यो दुईवटा क्वेसनहरू चाहिँ राइट सफरिङसँग सम्बन्धित छन्। योभन्दा अगाडिको भिडियोमा चाहिँ हामीले भ्यालु अफ राइटको क्वेसनहरू चाहिँ सल्भ गरेका थियौँ। आज चाहिँ हामी सुरुमा क्वेसन नम्बर 14 को सोलुसन गर्नेछौँ। यो क्वेसनको बारेमा चाहिँ हामीले योभन्दा अगाडिको भिडियोमा पनि केही कुराहरू चाहिँ डिस्कस गरेका थियौँ। सो यो क्वेसनले के भन्छ क्वेसन हेर्ने ल। Standard Tea Company STC plans to raise an additional ₹5 million through rights offering. यो स्ट्यान्डर्ड टी कम्पनीले चाहिँ राइट्स अफरिङ मार्फत अतिरिक्त 5 मिलियन फन्ड रेज गर्ने प्लान चाहिँ गरिरहेको रहेछ। करेन्ट मार्केट प्राइस अफ द कम्पनी इज ₹300 अनि यो कम्पनीको करेन्ट मार्केट प्राइस चाहिँ ₹300 दिएको छ। यो कम्पनीको एउटा सेयर चाहिँ अहिले बजारमा ₹300 गोटाको दरले बिक्री भइरहेको रहेछ। इट हेज 1 लाख सेयर्स आउटस्ट्यान्डिङ र यो कम्पनीको सेयर्स आउटस्ट्यान्डिङ चाहिँ 1 लाख दिएको छ। यो सेयर्स आउटस्ट्यान्डिङ भनेको चाहिँ यो कम्पनीसँग पहिलेदेखि नै भएको सेयरको सङ्ख्या हो। स्टक होल्डर्स आर अफर्ड अ न्यू सेयर एट अ प्राइस अफ ₹200 इच अनि स्टक होल्डरलाई चाहिँ नयाँ सेयर अफर गर्दाखेरि चाहिँ ₹200 गोटाको दरले चाहिँ अफर गरिने रहेछ। यो ₹200 चाहिँ सब्सक्रिप्सन प्राइस चाहिँ दिएको हो। यति इन्फर्मेसन चाहिँ यो क्वेसनमा दिएको छ अनि यसको आधारमा चाहिँ तल रिक्वायर्डमा केही क्वेसनहरू सोधेको छ। अब यो क्वेसनहरूको सोलुसन गर्नुभन्दा अगाडि सुरुमा हामी यो क्वेसनको गिभनहरू सार्छौँ, त्यस पछाडि मात्र यसको सोलुसन गर्छौँ ल। यो क्वेसनमा चाहिँ हामीलाई सुरुमा फन्ड्स टु बी रेज दिएको छ। फन्ड्स टु बी रेज चाहिँ जम्मा 5 मिलियन दिएको छ। यो कम्पनीले चाहिँ आफ्नै कम्पनीको पुराना सेयर होल्डरहरूलाई नयाँ सेयर बिक्री गरेर जम्मा 5 मिलियन फन्ड रेज गर्ने प्लान गरिरहेको रहेछ। यो 5 मिलियन भनेको चाहिँ 50 लाख हो ल। त्यस पछाडि चाहिँ यो कम्पनीको करेन्ट मार्केट प्राइस दिएको छ। यो कम्पनीको एउटा सेयर चाहिँ अहिले बजारमा ₹300 गोटाको दरले चाहिँ बिक्री भइरहेको रहेछ। यो करेन्ट मार्केट प्राइसलाई चाहिँ हामी P0 र डिनोट गर्छौँ। यो चाहिँ RS 300 पर सेयर दिएको छ। यो कम्पनीको एउटा सेयर चाहिँ अहिले मार्केटमा ₹300 गोटाको दरले चाहिँ बिक्री भइरहेको रहेछ। त्यस पछाडि हामीलाई यो क्वेसनमा चाहिँ यो कम्पनीको सेयर्स आउटस्ट्यान्डिङ दिएको छ। यो सेयर्स आउटस्ट्यान्डिङ भनेको चाहिँ कम्पनीसँग पहिलेदेखि नै भएको पुरानो सेयरको सङ्ख्या हो। यसलाई चाहिँ हामी नम्बर अफ ओल्ड सेयर आउटस्ट्यान्डिङ भन्छौँ। नम्बर अफ ओल्ड सेयर्स आउटस्ट्यान्डिङ। यो नम्बर अफ ओल्ड सेयर आउटस्ट्यान्डिङ चाहिँ जम्मा 1 लाख दिएको छ। त्यस पछाडि हामीलाई यो क्वेसनमा चाहिँ सब्सक्रिप्सन प्राइस दिएको छ। यो कम्पनीले चाहिँ राइट्स अफरिङ मार्फत नयाँ सेयरहरू इस्यु गर्दाखेरि चाहिँ ₹200 गोटाको दरले इस्यु गर्ने रहेछ। यो सब्सक्रिप्सन प्राइस चाहिँ ₹200 दिएको छ। सब्सक्रिप्सन प्राइस भनौँ। यो सब्सक्रिप्सन प्राइसलाई चाहिँ हामी PS ले डिनोट गर्छौँ। यो चाहिँ कति दिएको छ त ₹200 पर सेयर दिएको छ। यति इन्फर्मेसन चाहिँ यो क्वेसनमा दिएको छ अनि यसको आधारमा चाहिँ तल रिक्वायर्डमा केही क्वेसनहरू सोधेको छ। के क्वेसनहरू सोधेको छ क्वेसन हेर्नु ल। यो ए नम्बरको क्वेसनले के भन्छ भनेदेखि हाउ मेनी न्यू सेयर्स विल ह्याभ टु बी सोल्ड टु रेज रिक्वायर्ड फन्ड। यो आवश्यक परेको फन्ड रेज गर्नका लागि चाहिँ यो कम्पनीले कतिवटा सेयर चाहिँ बिक्री गर्नुपर्छ भन्छ सोधिरहेको छ। अब यो नम्बर अफ न्यू सेयर टु बी इस्युड क्यालकुलेसन गर्नका लागि चाहिँ हामीले यो फन्ड्स टु बी रेजलाई चाहिँ यसको सब्सक्रिप्सन प्राइसले चाहिँ भाग गर्नुपर्ने हुन्छ। ए नम्बरमा चाहिँ हामीले नम्बर अफ न्यू सेयर्स टु बी इस्युड चाहिँ क्यालकुलेसन गर्नुपर्ने रहेछ। यसलाई नम्बर अफ न्यू सेयर्स विल ह्याभ टु बी सोल्ड भनौँ ल। जसरी क्वेसन सोधेको छ त्यसरी एन्सर दिनु पर्यो। नम्बर अफ न्यू सेयर्स विल ह्याभ टु बी सोल्ड भनौँ। विल ह्याभ टु बी सोल्ड भनौँ। अब यो क्यालकुलेसन गर्नको लागि के गर्नु पर्यो त यो फन्ड्स टु बी रेजलाई चाहिँ यसको सब्सक्रिप्सन प्राइसले चाहिँ भाग गर्नु पर्यो। SUBSCRIPTION सब्सक्रिप्सन प्राइस। यो सब्सक्रिप्सन प्राइसले चाहिँ नेपालीमा सहुलियत मूल्य भन्छ ल। यो फन्ड्स टु बी रेज भनेको यहाँनिर 5 मिलियन दिएको छ। 5 मिलियन भनेको चाहिँ 50 लाख हो होइन। यो 50 लाखलाई चाहिँ यसको सब्सक्रिप्सन प्राइसले भाग गर्नु पर्यो। सब्सक्रिप्सन प्राइस चाहिँ 200 दिएको छ। 200 ले भाग गर्दाखेरि कति हुन्छ त जम्मा 25,000 चाहिँ हुन्छ। यानि कि यो कम्पनीले चाहिँ यो स्ट्यान्डर्ड टी कम्पनीले चाहिँ आफूलाई आवश्यक परेको फन्ड रेज गर्नका लागि जम्मा
25,000 वटा नयाँ सेयर चाहिँ इस्यु गर्नुपर्ने रहेछ। सो यसरी चाहिँ तपाईँले यो क्वेसनको सोल्युसन गर्नु पर्यो ल। अब हामी क्वेसन नम्बर बी तिर जान्छौँ। यो क्वेसन नम्बर बीले के भन्छ क्वेसन हेर्ने त, हाउ मेनी राइट्स विल बी रिक्वायर्ड टु पर्चेज अ न्यू सेयर। एउटा नयाँ सेयर किन्नको लागि चाहिँ कतिवटा राइट आवश्यक पर्छ भनेर सोधिरहेछ। अब यो क्यालकुलेसन गर्नको लागि चाहिँ हामीले यो कम्पनीसँग भएको ओल्ड सेयर आउटस्ट्यान्डिङलाई चाहिँ यो न्यू सेयर टु बी इस्युडले चाहिँ भाग गर्नुपर्ने हुन्छ। सो तपाईँले बी नम्बरमा के भन्नु पर्यो भनेदेखि नम्बर अफ राइट्स विल बी रिक्वायर्ड टु पर्चेज अ न्यू सेयर भनौँ ल। जसरी क्वेसन सोधेको छ त्यसरी एन्सर दिने। नम्बर अफ राइट्स विल बी रिक्वायर्ड REQUIRD रिक्वायर्ड टु पर्चेज अ न्यू सेयर भन्ने। यसलाई चाहिँ हामी ह्यासट्यागले डिनोट गर्छौँ। यो ह्यासट्याग क्यालकुलेसन गर्ने फर्मुला भनेको नम्बर अफ ओल्ड सेयर आउटस्ट्यान्डिङ डिवाइडेड बाई नम्बर अफ न्यू सेयर टु बी इस्युड चाहिँ हुन्छ। नम्बर अफ न्यू सेयर्स टु बी इस्युड। अब यो नम्बर अफ ओल्ड सेयर आउटस्ट्यान्डिङ चाहिँ कति दिएको छ त, नम्बर अफ ओल्ड सेयर आउटस्ट्यान्डिङ भनेको यहाँनिर 1 लाख दिएको छ। यो 1 लाखलाई चाहिँ नम्बर अफ न्यू सेयर टु बी इस्युडले भाग गर्नु पर्यो। नम्बर अफ न्यू सेयर टु बी इस्युड चाहिँ हामीले यहाँनिर क्यालकुलेसन गरेका छौँ 25,000। यो 25,000ले चाहिँ भाग गर्नु पर्यो ल, 25,000 सेयरले भाग गर्नु पर्यो। अब यहाँनिर यो सेयर काटियो अनि यो 1 लाखलाई 25ले चाहिँ 4 पल्ट काट्छ। यसको एन्सर चाहिँ 4 राइट्स हुन्छ ल। राइट्स अफरिङ मार्फत इस्यु भएको एउटा नयाँ सेयर किन्नको लागि चाहिँ जम्मा 4 वटा राइट चाहिँ आवश्यक पर्ने रहेछ। यसरी तपाईँले यो बी नम्बरको सोल्युसन गर्नु पर्यो। अब हामी सी नम्बरतिर जान्छौँ है। यो सी नम्बरको क्वेसनले के भन्छ क्वेसन हेर्ने ल, वाट विल बी द थ्योरेटिकल भ्यालु अफ राइट्स। यो राइट्सको थ्योरेटिकल भ्यालु चाहिँ कति हुन्छ भनेर सोधिरहेछ। अब यो राइटको थ्योरेटिकल भ्यालु क्यालकुलेसन गर्नका लागि चाहिँ हामीले P0 सँग PS घटाउनु पर्यो अनि त्यसलाई चाहिँ #+1ले चाहिँ डिभाइड गर्नु पर्यो। थ्योरेटिकल भ्यालु अफ राइट्स भन्ने ल, थ्योरेटिकल भ्यालु अफ राइट्स। यसलाई चाहिँ हामी VR ले डिनोट गर्छौँ। यो VR क्यालकुलेसन गर्नका लागि चाहिँ P0 सँग PS घटाउनु पर्यो अनि यसलाई #+1ले चाहिँ डिभाइड गर्नु पर्यो। P0 भनेको करेन्ट मार्केट प्राइस हो। करेन्ट मार्केट प्राइस चाहिँ यो क्वेसनमा 300 रुपियाँ दिएको छ। यो 300 रुपियाँसँग यसको सब्सक्रिप्सन प्राइस चाहिँ घटाउनु पर्यो। 300 माइनस 200 गर्नु पर्यो। सब्सक्रिप्सन प्राइस चाहिँ 200 रुपियाँ दिएको छ। यो ह्यासट्याग हामीले यहाँनिर भर्खरै क्यालकुलेसन गरेका छौँ। 4+1 गर्नु पर्यो। अब यो 300 मा 200 घटाउँदाखेरि कति आउँछ, 100 आउँछ। 100लाई 5ले भाग गर्दाखेरि कति हुन्छ त, RS20 हुन्छ। एउटा राइटको भ्यालु चाहिँ कति हुने रहेछ त, 20 रुपियाँ हुने रहेछ। यसरी तपाईँले यो सी नम्बरको क्यालकुलेसन गर्नु पर्यो ल। अब डी नम्बरतिर जाने त, डी नम्बरको क्वेसनले के भन्छ क्वेसन हेर्ने ल, क्यालकुलेट एक्स राइट प्राइस। एक्स राइट प्राइस चाहिँ क्यालकुलेट गर्न भनिरहेछ। अब यो एक्स राइट प्राइस भनेको चाहिँ राइट्स अफरिङ सकिसके पछाडिको सेयरको मूल्य हो। यो एक्स राइट प्राइस क्यालकुलेसन गर्नको लागि चाहिँ हामीले P0 सँग चाहिँ VR घटाउनु पर्ने हुन्छ। एक्स राइट प्राइस भन्ने, यो एक्स राइट प्राइसलाई चाहिँ हामी PE ले डिनोट गर्छौँ। यो PE क्यालकुलेसन गर्नको लागि चाहिँ P0 माइनस VR गर्नु पर्यो। P0 भनेको करेन्ट मार्केट प्राइस हो। करेन्ट मार्केट प्राइस 300 रुपियाँ दिएको छ। VR हामीले भर्खरै 20 रुपियाँ क्यालकुलेसन गरेका छौँ। यो 300 मा 20 घटाउँदाखेरि कति हुन्छ त, RS280 हुन्छ। यानि कि एक्स राइट प्राइस चाहिँ कति हुने रहेछ त, 280 रुपियाँ हुने रहेछ। राइट्स अफरिङ सकिसके पछाडि यो कम्पनीको एउटा सेयरलाई चाहिँ 280 रुपियाँ पर्ने रहेछ। सो यसरी तपाईँले यसको सोल्युसन गर्नुपर्ने हुन्छ ल। यो कुराहरू चाहिँ हामीले योभन्दा अगाडिको भिडियोमा पनि क्यालकुलेसन गर्न चाहिँ सिकिसकेका छौँ है। यो भिडियोमा चाहिँ हामी के सिक्छौँ भनेदेखि, यो क्वेसनमा चाहिँ हामी के सिक्छौँ भनेदेखि राइट्स अफरिङ गर्नुभन्दा अगाडि र राइट्स अफरिङ गरिसके पछाडि चाहिँ सेयर होल्डरको टोटलमा के कस्तो परिवर्तन आउँछ त हो, त्यो आएको परिवर्तन क्यालकुलेसन गर्न चाहिँ यहाँनिर हामी सिक्छौँ ल। क्वेसन नम्बर ईमा चाहिँ तपाईँलाई के सोधिरहेछ भनेदेखि राइट्स अफरिङ गर्नुभन्दा अगाडि होइन, बिफोर राइट्स अफरिङको केसमा चाहिँ सेयर होल्डरको टोटल एसेस चाहिँ कस्तो हुन्छ त हो, त्यो कुरा चाहिँ तपाईँलाई यहाँनिर क्यालकुलेसन गर्न भनिरहेछ। सो यो क्वेसन नम्बर ईले के भन्छ क्वेसनै पढेर बुझौँ ल। Mr. Sagar Hamal total assets consist of 100 shares of STC and cash balance of ₹20,000। यो मिस्टर सागर हमालको टोटल एसेस भित्र चाहिँ यो STC कम्पनीको 100 वटा सेयर समावेश छ अरे अनि 20,000 क्यास ब्यालेन्स चाहिँ समावेश छ भन्दैछ।
प्रिपेयर स्टेटमेन्ट अफ मिस्टर हमाल्स टोटल एसेस बिफोर राइट्स अफरिङ। राइट्स अफरिङ गर्नुभन्दा अगाडि मिस्टर हमालको टोटल एसेस चाहिँ कस्तो हुन्छ त हो त्यसको स्टेटमेन्ट चाहिँ यहाँनिर प्रिपेयर गर भन्दैछ है। अब हामीले पार्ट 1 भिडियोमा चाहिँ राइट्स अफरिङ गर्नुभन्दा अगाडि र राइट्स अफरिङ गरिसके पछाडिको 4वटा केसमा चाहिँ सेयर होल्डरको टोटल एसेसमा के कस्तो परिवर्तन आउँछ भन्ने कुरा चाहिँ हामीले पढिसकेका छौँ है। अब त्यसैको आधारमा हामी यो क्वेसनहरूको चाहिँ सोलुसन गर्छौँ ल। जस्तो हामीले पार्ट 1 भिडियोमा चाहिँ राइट्स अफरिङ गर्नुभन्दा अगाडि यानि कि बिफोर राइट्स अफरिङको केसमा चाहिँ यदि सेयर होल्डरको टोटल एसेस क्यालकुलेसन गर्नु पर्यो भने हामीले स्टकको भ्यालुसँग चाहिँ क्यास ब्यालेन्स जोड्नुपर्छ भनेर पढेका थियौँ। यो स्टकको भ्यालु निकाल्नको लागि चाहिँ सेयर होल्डरसँग भएको सेयरको सङ्ख्यासँग चाहिँ मार्केट प्राइस चाहिँ गुणा गर्नु पर्यो अनि यो आएको भ्यालुसँग चाहिँ क्यास ब्यालेन्स जोड्नु पर्यो। अब हामी यही तरिकाबाट चाहिँ यो बिफोर राइट्स अफरिङको केसमा हैन राइट्स अफरिङ गर्नुभन्दा अगाडिको केसमा चाहिँ यो मिस्टर सागर हमालको टोटल एसेसको अवस्था कस्तो हुन्छ हो त्यसको स्टेटमेन्ट चाहिँ तयार पार्छौँ ल। सुरुमा हामी यहाँनिर गिभन सारौँ ल। यो गिभनमा चाहिँ हामीलाई मिस्टर सागर हमालसँग भएको यो एसटीसी कम्पनीको चाहिँ नम्बर अफ सेयर दिएको छ। यो नम्बर अफ सेयर भनौँ। यो मिस्टर सागर हमालसँग चाहिँ यो एसटीसी कम्पनीको जम्मा 100वटा चाहिँ सेयर छ अरे। यहाँनिर क्वेसनमा दिएकै छ है, यहाँनिर हेर्ने त है। मिस्टर सागर हमाल्स टोटल एसेस कन्सिस्ट अफ 100 सेयर्स अफ एसटीसी भनेको छ। यो एसटीसीको चाहिँ 100वटा सेयर छ अरे अनि 20,000 चाहिँ क्यास ब्यालेन्स छ अरे ल। उसको टोटल एसेसभित्र चाहिँ यो दुईवटा कुराहरू छ अरे। क्यास ब्यालेन्स दिएको छ यहाँनिर। क्यास ब्यालेन्स चाहिँ जम्मा कति दिएको छ त 20,000 चाहिँ दिएको छ। 100वटा सेयर छ अरे अनि क्यास ब्यालेन्स चाहिँ 20,000 छ भन्दैछ। अनि राइट्स अफरिङ गर्नुभन्दा अगाडिको केसमा हैन बिफोर राइट्स अफरिङको केसमा चाहिँ यो मिस्टर सागर हमालको टोटल एसेस कस्तो हुन्छ त हो त्यसको स्टेटमेन्ट चाहिँ हामीलाई यहाँनिर तयार पार भन्दैछ ल। अब हामी उसको स्टेटमेन्ट चाहिँ तयार पार्छौँ ल। टोटल एसेस अफ मिस्टर सागर हमाल बिफोर राइट्स अफरिङ भनौँ ल। राइट्स अफरिङ। अब यहाँनिर हामीले एउटा फर्मेट बनाउनु पर्ने हुन्छ ल। फर्मेटमा चाहिँ हामीले जम्मा दुईटा कुराहरू देखाउनु पर्ने हुन्छ, एउटा डिस्क्रिप्सन अर्को चाहिँ अमाउन्ट। सो हामी यहाँनिर सुरुमा एउटा फर्मेट चाहिँ बनाउँछौँ। डेस्क्रिप्सन अथवा पार्टिकुलर लेख्दा पनि भयो। डेस्क्रिप्सन र यतातिर चाहिँ अमाउन्ट बनाउनु पर्यो, AMOUNT अमाउन्ट। यसरी चाहिँ तपाईँले पनि एउटा फर्मेट बनाउनु। अब यहाँनिर चाहिँ हामीले सुरुमा उसको स्टकको भ्यालु देखाइदिनु पर्यो ल। स्टक भ्यालु भन्ने अथवा भ्यालु अफ स्टक भन्ने। भ्यालु अफ स्टक र क्यास ब्यालेन्स चाहिँ देखाइदिनु पर्यो ल। क्यास ब्यालेन्स। उसको टोटल एसेसभित्र चाहिँ यही दुईटा कुरा समावेश छ भन्दैछ क्वेसनमा। उसको टोटल एसेसभित्र चाहिँ यो एसटीसी कम्पनीको 100वटा सेयर छ अरे अनि 20,000 क्यास ब्यालेन्स चाहिँ छ भन्दैछ। हामीले के गर्नु पर्यो भनेदेखि यो स्टकको भ्यालु निकालिदिनु पर्यो हैन। अनि यो क्यास ब्यालेन्ससँग चाहिँ त्यो स्टकको भ्यालुलाई जोडेर उसको टोटल एसेस चाहिँ देखाइदिनु पर्यो ल। अब यो स्टकको भ्यालु कसरी निकाल्ने भनेदेखि उसँग 100वटा सेयर चाहिँ छ हैन। अनि एउटा सेयरको मार्केट प्राइस चाहिँ अहिले कति छ भने त एउटा सेयरको मार्केट प्राइस भनेको 300 रुपैयाँ छ। यो 300 रुपैयाँसँग चाहिँ हामीले गुणा गर्नु पर्यो ल। इन्टु 300 गर्नु पर्यो। अब 300 गुणा गर्दाखेरि चाहिँ कति हुन्छ त जम्मा 30,000 हुन्छ। यानि कि उसको स्टकको भ्यालु चाहिँ यो राइट्स अफरिङ गर्नुभन्दा अगाडि हैन बिफोर राइट्स अफरिङको केसमा चाहिँ 30,000 रहेछ। क्यास ब्यालेन्स भनेको 20,000 दिएको छ। यो 20,000 चाहिँ हामीले जोड दिनु पर्यो। यो 20,000 जोड्दाखेरि कति हुन्छ त जम्मा 50,000 हुन्छ। यानि कि उसको टोटल एसेस चाहिँ कति रहेछ त टोटल एसेस चाहिँ कति रहेछ 50,000 रहेछ। हो यो तरिकाबाट तपाईले यो राइट्स अफरिङ गर्नुभन्दा अगाडि चाहिँ शेयर होल्डरको टोटल एसेस चाहिँ क्याल्कुलेसन गर्न सक्नुहुन्छ है। सो यो त भयो ई नम्बरको सोलुसन हैन। यहाँनिर चाहिँ हामीले राइट्स अफरिङ गर्नुभन्दा अगाडि यो मिस्टर सागर हमालको टोटल एसेसको स्टेटमेन्ट कस्तो हुन्छ हो त्यो कुरा चाहिँ तयार पार्यौं। त्यो कुरा चाहिँ हामीले तयार पार्यौं। अब हामीलाई एफ नम्बरमा के क्वेशन सोधेको छ क्वेशन हेर्ने ल। एफ नम्बरमा चाहिँ हामीलाई राइट्स अफरिङ गरिसके पछाडि शेयर होल्डरको टोटल एसेस चाहिँ कस्तो हुन्छ त हो त्यसको स्टेटमेन्ट चाहिँ तयार पार भन्दैछ। यहाँनिर 4 वटा कन्डिसन दिएको छ। यो क्वेशनले के भन्छ क्वेशन पढेर बुझौं ल।
प्रिपेयर स्टेटमेन्ट सोइङ मिस्टर हमाल्स टोटल एसेस आफ्टर राइट्स अफरिङ। यो राइट्स अफरिङ भइसके पछाडि यो मिस्टर हमालको टोटल एसेस कस्तो हुन्छ त हो त्यसको स्टेटमेन्ट चाहिँ प्रिपेयर गर भन्दैछ। फर इच अफ दिस कोर्स अफ एक्सन भनेको छ। यहाँनिर हामीलाई जम्मा 4वटा कोर्स अफ एक्सन दिएको छ अनि यो एक्सनको आधारमा चाहिँ मिस्टर हमालको टोटल एसेस चाहिँ कस्तो हुन्छ त। यो राइट्स अफरिङ गरिसके पछाडि मिस्टर सागर हमालको टोटल एसेसको अवस्था चाहिँ कस्तो हुन्छ त हो त्यसको स्टेटमेन्ट चाहिँ तयार पार भन्दैछ ल। सुरुमा के भन्छ भने त इफ ही सेल अल हिज राइट, यदि उसले चाहिँ आफ्नो सबै राइटहरू बिक्री गर्यो भने त्यस्तो अवस्थामा उसको टोटल एसेटको स्टेटमेन्ट कस्तो हुन्छ हो त्यो चाहिँ तयार पार भनिरहेछ। अनि दोस्रो नम्बरमा चाहिँ इफ ही एक्सर्साइज अल हिज राइट, यदि उसले आफ्नो सबै राइटहरू चाहिँ एक्सर्साइज गर्यो भने त्यस्तो अवस्थामा उसको टोटल एसेटको स्टेटमेन्ट चाहिँ कस्तो हुन्छ हो त्यो चाहिँ तयार पार भन्दैछ। तेस्रो नम्बरमा चाहिँ ही सेल 60 राइट एन्ड एक्सर्साइज 40 राइट, यदि उसले 60वटा राइट चाहिँ सेल गर्यो बिक्री गर्यो अनि 40वटा राइट चाहिँ एक्सर्साइज गर्यो भने त्यस्तो अवस्थामा उसको टोटल एसेट कस्तो हुन्छ त हो त्यसको स्टेटमेन्ट तयार पार भन्दैछ। उसँग चाहिँ जम्मा 100वटा राइट छ ल। यो 100वटा सेयर छ भन्नुको अर्थ चाहिँ 100वटा राइट हुन्छ, किनकि नम्बर अफ सेयर इज इक्वल टु नम्बर अफ राइट हुन्छ। जतिवटा सेयर हुन्छ हो त्यतिवटै चाहिँ राइट हुन्छ। उसँग भएको यो 100वटा राइट मध्ये उसले 60वटा राइट चाहिँ बिक्री गर्यो अनि बाँकी रहेको 40वटा राइट चाहिँ एक्सर्साइज गर्यो भने त्यस्तो अवस्थामा उसको टोटल एसेट चाहिँ कस्तो हुन्छ त हो त्यसको स्टेटमेन्ट चाहिँ हामीलाई तेस्रो नम्बरमा तयार पार भन्दैछ। अनि चौथो नम्बरमा चाहिँ ही नाइदर एक्सर्साइज नर सेल द राइट, यदि उसले चाहिँ राइट एक्सर्साइज पनि गरेन बिक्री पनि गरेन भने त्यस्तो अवस्थामा उसको टोटल एसेट चाहिँ कस्तो हुन्छ त हो त्यसको पनि स्टेटमेन्ट तयार पार भन्दैछ। अब हामी यो प्रत्येक कन्डिसनमा चाहिँ टोटल एसेट कस्तो हुन्छ त हो त्यसको स्टेटमेन्ट चाहिँ तयार पार्छौँ ल। सुरुमा चाहिँ हामी के गर्छौँ त पहिलो नम्बरको स्टेटमेन्ट चाहिँ तयार पार्छौँ। यहाँनिर के भन्नु पर्यो भनेदेखि तपाईँले टोटल एसेट अफ मिस्टर हमाल, टोटल एसेट अफ मिस्टर हमाल आफ्टर राइट्स अफरिङ भन्नु पर्यो ल। राइट्स अफरिङ OFFERING राइट्स अफरिङ। यो बिफोर राइट्स अफरिङको केसमा चाहिँ एउटा मात्रै कन्डिसन दिएको हुन्छ होइन। अनि यो आफ्टर राइट्स अफरिङमा चाहिँ तपाईँलाई 4वटा कन्डिसन दिन्छ क्या। यहाँनिर जसरी 4वटा कन्डिसन दिएको छ नि हो त्यसै गरी तपाईँलाई 4वटा कन्डिसन दिएको हुन्छ। इक्जाममा आउँदाखेरि चाहिँ तपाईँलाई 4वटै आउँदैन, 2टा देला 3टा देला, अहिलेसम्म 4टा चाहिँ सोधेको छैन ल। तर तपाईँले 4वटै कन्डिसनको बारेमा चाहिँ बुझिराख्नुपर्छ है। सो पहिलो कन्डिसन चाहिँ हामीलाई यहाँनिर के दिएको छ, पहिलो कन्डिसनमा चाहिँ के भन्छ भनेदेखि इफ ही सेल अल हिज राइट भनेको छ। इफ ही सेल अल हिज राइट्स, यदि उसले चाहिँ आफ्नो सबै अधिकारहरू बिक्री गर्यो भने होइन। यो राइट्स अफरिङ मार्फत इस्यु भएको सेयर किन्ने अधिकार चाहिँ कम्पनीको पुरानो सेयर होल्डरहरूसँग मात्रै हुन्छ नि त। अनि यो मिस्टर सागर हमाल चाहिँ यो STC कम्पनीको एउटा पुरानो सेयर होल्डर रहेछ होइन। अनि उसँग चाहिँ यो कम्पनीको 100वटा सेयर रहेछ। यो 100वटा सेयर छ भन्नुको अर्थ चाहिँ उसँग 100वटा राइट हुन्छ ल, किनकि नम्बर अफ सेयर इज इक्वल टु नम्बर अफ राइट हुन्छ। र उसले चाहिँ यो 100वटै राइटहरू अरूलाई बिक्री गरिदियो भने आफूले यो राइट चाहिँ युज गरेर सेयर किनेन अरू नयाँ सेयर होल्डरहरूलाई चाहिँ बिक्री गरिदियो भने त्यस्तो अवस्थामा उसको टोटल एसेट्सको स्टेटमेन्ट चाहिँ कस्तो हुन्छ त हो त्यो चाहिँ हामीलाई प्रिपेयर गर भन्दैछ ल। टोटल एसेट अफ मिस्टर हमाल आफ्टर राइट्स अफरिङ भन्नु पर्यो। अब यहाँनिर पनि हामीले यस्तै टाइपको स्टेटमेन्ट चाहिँ बनाउनु पर्छ ल। सो तपाईँले यहाँनिर एउटा सुरुमा फर्मेट बनाउनु पर्यो। डिस्क्रिप्सन राखिदिएँ मैले DESCRIPTION डिस्क्रिप्सन। यतातिर भनेको अमाउन्ट हुन्छ। अब यहाँनिर पनि हामीले त्यही 2टा कुराहरू नै देखाउने होला। जसरी हामीले माथि यो भ्यालु अफ स्टक र क्यास देखायौँ नि हो, यहाँनिर पनि हामीले त्यही भ्यालु अफ स्टक र क्यास नै देखाउने हो। यो चाहिँ बढ्छ कि घट्छ भनेर हामीले यहाँनिर देखाइदिने होला। सो सुरुमा तपाईँले अब यहाँनिर स्टकको भ्यालु चाहिँ निकाल्नु पर्यो। भ्यालु अफ स्टक भन्नु पर्यो, भ्यालु अफ स्टक अनि क्यास ब्यालेन्स। यो भ्यालु अफ स्टक क्यालकुलेसन गर्नका लागि चाहिँ हामीले के गर्नु पर्यो भनेदेखि यो मिस्टर सागर हमालसँग भएको सेयरको सङ्ख्यासँग चाहिँ के गर्नु पर्यो त यसको एक्स साइड प्राइस चाहिँ गुणा गर्नु पर्यो ल। यो राइट्स अफरिङ गर्नुभन्दा अगाडिको भ्यालु अफ स्टक निकाल्नका लागि चाहिँ हामीले P0सँग मल्टिप्लाई गर्नुपर्छ होइन। यहाँनिर पनि हामीले यो P0सँग चाहिँ मल्टिप्लाई गरौँ। यहाँनिर हामीलाई P0 चाहिँ 300 दिएको थियो। हामीले राइट्स अफरिङ गर्नुभन्दा अगाडिको केसमा स्टकको भ्यालु निकाल्नका लागि चाहिँ P0सँग मल्टिप्लाई गर्नुपर्छ है। अब राइट्स अफरिङ भइसके पछाडि चाहिँ होइन आफ्टर राइट्स अफरिङको केसमा चाहिँ स्टकको भ्यालु निकाल्नका लागि चाहिँ हामीले अब PE प्राइससँग चाहिँ मल्टिप्लाई गर्नुपर्ने हुन्छ ल। यहाँनिर हेर्ने त
हामीले अगाडिको पार्ट 1 क्लासमा पनि यो कुरा चाहिँ राम्रोसँग छलफल गरेका थियौँ। राइट्स अफरिङ भइसके पछाडिको कन्डिसनमा चाहिँ हामीले स्टकको भ्यालु क्याल्कुलेसन गर्नका लागि चाहिँ पी प्राइससँग चाहिँ मल्टिप्लाई गर्नुपर्ने हुन्छ ल। यो चारवटा कन्डिसनमध्ये हामीलाई यहाँनिर चाहिँ पहिलो नम्बरमा यो दोस्रो कन्डिसन चाहिँ दिएको छ। यदि उसले सबै राइटहरू बिक्री गर्यो भने त्यस्तो अवस्थामा हामीले स्टकको भ्यालु निकाल्नका लागि चाहिँ पी प्राइससँग मल्टिप्लाई गर्नुपर्ने हुन्छ। यो चारवटै कन्डिसनमा ल, चारवटै कन्डिसनमा चाहिँ हामीले स्टकको भ्यालु निकाल्नका लागि पी प्राइससँग चाहिँ मल्टिप्लाई गर्नुपर्ने हुन्छ है। सो अब यहाँनिर पी प्राइस भनेको त एक साइड प्राइस हो नि त। एक साइड प्राइस कति दिएको छ क्वेसनमा? एक साइड प्राइस चाहिँ हामीले क्याल्कुलेसन गरेको छ यहाँनिर 280। यो 280सँग चाहिँ मल्टिप्लाई गर्नु पर्यो ल। उसँग 100वटा सेयर छ होइन। यो राइट उसले बिक्री गर्यो भने चाहिँ सेयरको सङ्ख्या बढ्दैन क्या। उसँग जतिवटा पहिला सेयर छ हो त्यतिवटै सेयर हुन्छ। उसँग 100वटा सेयर छ। यसको प्राइस निकाल्नको लागि चाहिँ हामीले एक साइड प्राइससँग चाहिँ मल्टिप्लाई गर्नु पर्यो। एक साइड प्राइस भनेको 280 छ। यो साइडमा मैले पी पनि लेख्दै ल। यो माथिको चाहिँ P0 प्राइस हो, यो चाहिँ P0 प्राइस हो, यो चाहिँ P प्राइस हो ल। अब यो क्याल्कुलेसन गर्दाखेरि चाहिँ कति आउँछ भनेदेखि 28,000 आउँछ ल। 28,000 चाहिँ आउँछ। उसको स्टकको भ्यालु चाहिँ 28,000 हुने रहेछ। यदि उसले आफ्नो सबै राइटहरू चाहिँ बिक्री गर्यो भने उसको स्टकको भ्यालु चाहिँ 28,000 हुने रहेछ है। अब यो राइट बिक्री गर्दाखेरि पैसा आउँछ क्या। उसले आफूसँग भएको राइट चाहिँ अरूलाई बिक्री गरिदियो भने त्यो राइट युज गरेर अरूले सेयर चाहिँ किन्न पाउँछ अनि उसलाई चाहिँ के हुन्छ भनेदेखि त्यो राइट बिक्री गरे बापत पैसा आउँछ है। अब यो क्यास ब्यालेन्स उसँग सुरुमा 20,000 छ होइन। अब यो राइट बिक्री गर्दाखेरि पैसा आउँछ। पैसा आएपछि यो क्यास ब्यालेन्स पनि बढ्छ ल। तपाईँले के गर्नु पर्यो भनेदेखि एड क्यास ब्यालेन्स गर्नु पर्यो। क्यास ब्यालेन्स, एड क्यास ब्यालेन्स गर्नु पर्यो। क्यास ब्यालेन्स अब कति रुपियाँ पैसा आउँछ त? उसले जम्मा कतिवटा राइट बिक्री गरेको छ? 100वटा राइट चाहिँ बिक्री गरेको छ। उसँग 100वटा राइट छ। उसँग 100वटा चाहिँ सेयर छ। 100वटा सेयर छ भन्नुको अर्थ उसँग 100वटा राइट छ। यो 100वटा राइट चाहिँ उसले बिक्री गरेको छ। बिक्री गर्दाखेरि भ्यालु अफ राइट प्राइसमा बिक्री गर्छ है। भ्यालु अफ राइट प्राइस चाहिँ हामीले यहाँनिर क्याल्कुलेसन गरेका छौँ। यहाँनिर हेर्नु त 20 रुपियाँ चाहिँ आएको छ। यो 20 रुपियाँ प्राइसमा चाहिँ उसले बिक्री गर्छ ल। एउटा राइटलाई 20 रुपियाँ पर्छ भनेपछि 100वटा राइटलाई चाहिँ कति पर्ने भयो त? 100 × 20 पर्ने भयो। यो क्याल्कुलेसन गर्दाखेरि चाहिँ 2000 आउँछ। अब उसको क्यास ब्यालेन्स चाहिँ 20,000बाट बढेर 22,000 चाहिँ हुने भयो ल। 22,000 हुने भयो। तर उसको टोटल एसेसमा केही पनि परिवर्तन आयो त? हेर्नु त 28 र 22लाई जोड्दाखेरि 50,000 भयो। टोटल एसेसमा चाहिँ केही पनि परिवर्तन आएन ल। टोटल एसेस चाहिँ राइट्स अफरिङ गर्नुभन्दा अगाडि जति थियो हो त्यति नै भयो होइन। यहाँ चाहिँ केही पनि परिवर्तन आएन है। यो टोटल एसेस चाहिँ जतिको त्यति नै हो। टोटल एसेसमा केही पनि परिवर्तन आएन। सो यो तरिकाबाट तपाईँले यसको सोलुसन गर्नुपर्ने हुन्छ ल। अब हामी दोस्रो कन्डिसनमा जान्छौँ। दोस्रो कन्डिसनमा चाहिँ के दिएको छ भनेदेखि यदि उसले आफ्नो सबै राइटहरू चाहिँ एक्सर्साइज गर्यो भने उसको टोटल एसेस चाहिँ कस्तो हुन्छ त? त्यसको स्टेटमेन्ट तयार पार भन्दैछ। अब यो राइट बिक्री गर्नु भनेको चाहिँ नि राइटहरू युज गरेर नयाँ सेयर किन्नु होला। यो राइट्स अफरिङ मार्फत इस्यु भएको नयाँ सेयर चाहिँ किन्नुलाई हामी राइट चाहिँ एक्सर्साइज गर्नु भन्छौँ ल। अब उसले आफ्नो सबै राइटहरू चाहिँ एक्सर्साइज गरेर यो राइट्स अफरिङ मार्फत इस्यु भएको नयाँ सेयर किन्यो भने चाहिँ उसको टोटल एसेसको स्टेटमेन्ट चाहिँ कस्तो हुन्छ त? हो त्यो चाहिँ हामीले बनाउनु पर्ने छ। तपाईँले के भन्नु पर्यो भनेदेखि इफ ही एक्सर्साइज अल हिज राइट्स भन्नु पर्यो ल। यदि उसले आफ्नो सबै राइटहरू चाहिँ एक्सर्साइज गर्यो भने त्यस्तो अवस्थामा उसको टोटल एसेस चाहिँ कस्तो हुन्छ त्यो हामीले देखाइदिनु पर्यो ल। इफ ही एक्सर्साइज अल हिज राइट भन्नु पर्यो। अब यहाँनिर हामीले एउटा फर्मेट बनाउनु पर्यो फेरि माथिको जस्तै। एकदमै सिम्पल टाइपको हिसाबहरू हुन् ल यिनीहरू। तपाईँले यो एक दुईपल्ट राम्रोसँग प्र्याक्टिस गर्नुभयो भने तपाईँलाई आफै आउँछ। सुरुमा चाहिँ अलिक बुझ्न गाह्रो हुन्छ तर तपाईँले 2-4 पल्ट राम्रोसँग प्र्याक्टिस गर्नुभयो भने आफै आउन थाल्छ है। सो अब यहाँनिर हामीले सुरुमा डिस्क्रिप्सन राख्नु पर्यो। DESCRIPTION डिस्क्रिप्सन। तपाईँले पार्टिकुलर्स राख्दा पनि भयो। यहाँनिर अमाउन्ट। अब यो केसमा चाहिँ अलिकति अप्ठ्यारो जस्तो हुन्छ ल। तपाईँले एकदमै ध्यान दिएर सुन्ने। बुझ्न अलिअलि अप्ठ्यारो हो कि जस्तो लाग्छ तर खासमा अप्ठ्यारो चाहिँ होइन ल। अब कसरी गर्ने ल? यता हेर्ने ल। जस्तो के भनेको छ इफ ही एक्सर्साइज अल हिज राइट भनेको छ। यदि उसले आफ्नो सबै राइटहरू चाहिँ एक्सर्साइज गर्यो भने त्यस्तो अवस्थामा उसको टोटल एसेस चाहिँ कस्तो हुन्छ भनेर सोधिरहेछ। अब के गर्नु पर्यो भनेदेखि तपाईँले यहाँनिर त्यही दुईवटा कुराहरू नै निकाल्नु पर्ने हो। तपाईँले एउटा भ्यालु अफ स्टक नै निकाल्नु पर्ने हो। भ्यालु अफ स्टक नै भन्ने। त्यस पछाडि यो क्यास ब्यालेन्स नै घट्छ कि बढ्छ हो त्यही कुरा देखाइदिनु पर्ने हो ल। क्यास ब्यालेन्स। अब यो स्टकको भ्यालु निकाल्नको लागि चाहिँ हामीले के गर्नु पर्यो भनेदेखि उसले सुरुमा कतिवटा नयाँ सेयर चाहिँ किन्नु त? अब हो त्यो चाहिँ हामीले सुरुमा निकाल्नु पर्यो ल। उसँग 100वटा सेयर चाहिँ छँदैछ होइन। यो पुरानो सेयर उसको कहीँ पनि हराउँदैन होइन। 100वटा सेयर छँदैछ। उसले राइट एक्सर्साइज गर्दाखेरि त नयाँ सेयर किन्छ नि त।
कतिवटा राइट एक्सर्साइज गरेको छ भने त 100 वटा राइट चाहिँ एक्सर्साइज गरेको छ। उसँग 100 वटा राइट छ, त्यही भएर 100 वटा राइट चाहिँ उसले एक्सर्साइज गर्छ। अब यो 100 वटा राइट चाहिँ एक्सर्साइज गर्दाखेरि उसले कतिवटा नयाँ सेयर किन्न सक्छ त हो त्यो चाहिँ हामीले सुरुमा निकाल्नु पर्यो ल। नम्बर अफ न्यू सेयर द्याट क्यान बी पर्चेज भनौँ ल। नम्बर अफ न्यू सेयर्स द्याट ही क्यान पर्चेज भनौँ है, द्याट ही क्यान पर्चेज। उसले कतिवटा नयाँ सेयर किन्न सक्छ त, PURCHASED पर्चेज। उसले कतिवटा नयाँ सेयर किन्न सक्छ त हो त्यो कुरा चाहिँ हामीले सुरुमा निकाल्नु पर्यो ल। उसँग 100 वटा राइट छ हैन, 100 वटा चाहिँ राइट छ। उसले यो सबै राइट चाहिँ एक्सर्साइज गरेको छ। एउटा नयाँ सेयर किन्नको लागि चाहिँ कतिवटा राइट चाहिन्छ हेर्ने त, एउटा नयाँ सेयर किन्नको लागि चाहिँ 4 वटा राइट चाहिन्छ। 4 वटा राइट भयो भने मात्रै एउटा नयाँ सेयर चाहिँ किन्न सकिन्छ। उसँग जम्मा 100 वटा राइट छ हैन। अब यो 100 वटा राइट्सले चाहिँ उसले कतिवटा नयाँ सेयर किन्न सक्छ भनेर क्याल्कुलेसन गर्नको लागि चाहिँ हामीले यो 100 वटा राइटलाई चाहिँ यो 4 ले चाहिँ भाग गर्नु पर्यो ल। उसँग भएको राइट्सलाई चाहिँ यो नम्बर अफ राइट्स रिक्वायर्ड टु पर्चेज अ न्यू सेयरले चाहिँ भाग गर्नु पर्यो। कति आउँछ त 25 आउँछ। यानी कि उसले 25 वटा नयाँ सेयर चाहिँ किन्न सक्ने रहेछ है। उसँग पुरानो सेयर चाहिँ 100 वटा छ। उसले यो सबै राइट चाहिँ एक्सर्साइज गर्यो भने 25 वटा नयाँ सेयर किन्न सक्ने रहेछ। अब उसले नयाँ सेयर किन्यो भने त उसको सेयरको संख्या त बढ्छ नि त, त्यही भएर हामीले यहाँनिर प्लस गर्नु पर्यो। यो 25 वटा सेयर चाहिँ उसको बढ्यो, जम्मा उसको सेयर चाहिँ 125 भयो। अब यो 125 वटा सेयरको मूल्य निकाल्नको लागि हामीले यसको पी प्राइससँग चाहिँ गुणा गर्नु पर्यो ल। यहाँनिर चाहिँ राइट सफरिङ भइसकेको छ हैन। राइट सफरिङ भइसके पछाडि चाहिँ हामीले स्टकको भ्यालु निकाल्नको लागि पी प्राइससँग मल्टिप्लाई गर्नुपर्ने हुन्छ। पी प्राइस भनेको 280 दिएको छ। यो 280 सँग चाहिँ हामीले मल्टिप्लाई गर्नु पर्यो है। यो 280 सँग मल्टिप्लाई गर्नु पर्यो। त्यसपछि अब क्याश ब्यालेन्स चाहिँ घट्छ ल। क्याश ब्यालेन्स भनेको सुरुमा उसँग 20,000 छ हैन। अब यो उसले चाहिँ के गरेको छ त 25 वटा नयाँ सेयर किनेको छ। सेयर किन्दाखेरि त पैसा जान्छ नि त, यो गएको पैसालाई चाहिँ हामीले लेस गर्नुपर्छ ल। लेस गर्नु पर्यो तपाईले, लेस क्याश पेमेन्ट फर न्यू सेयर गर्नु पर्यो ल। नयाँ सेयर किन्दाखेरि गएको क्याशलाई चाहिँ तपाईले घटाइदिनु पर्यो। उसले जम्मा 25 वटा नयाँ सेयर किनेको छ हैन। 25 वटा चाहिँ नयाँ सेयर किनेको छ। एउटा सेयरको प्राइस चाहिँ कति छ, राइट सफरिङ मार्फत सेयर इस्यु गर्दाखेरि चाहिँ कति रुपियाँ गोटाको दरले इस्यु गरेको छ त 200 रुपियाँ गोटाको दरले इस्यु गरेको छ। अब यो 200 वटा सेयर चाहिँ उसले कति यो 200 रुपियाँ गोटाको दरले उसले यो जम्मा 25 वटा सेयर किन्दाखेरि चाहिँ कति पैसा तिर्नुपर्छ त हो त्यो चाहिँ हामीले घटाइदिनु पर्यो ल। 25 × 200 गरिदिनु पर्यो। 25 दुना 50 यानी कि 5000 पैसा चाहिँ उसले तिर्ने रहेछ। उसको 5000 क्याश ब्यालेन्स चाहिँ घट्ने रहेछ। अब यो 20,000 मा 5000 गर्दाखेरि कति हुन्छ, 20,000 मा 5000 गर्दाखेरि उसको क्याश ब्यालेन्स चाहिँ अब 15,000 हुने रहेछ ल। 15,000 हुने रहेछ। यो मल्टिप्लाई गर्दाखेरि चाहिँ 35,000 आउँछ ल। तपाईले क्याल्कुलेसन गर्नु होला। अब यो टोटलमा फेरि टोटल एसेसमा चाहिँ केही पनि परिवर्तन आउँदैन है। टोटल एसेस चाहिँ कति हुन्छ त यही 50,000 नै हुन्छ ल। टोटल एसेस चाहिँ 50,000 नै हुन्छ। यहाँनिर टोटल एसेस भन्नु पर्यो तपाईले। टोटल एसेसमा चाहिँ केही पनि परिवर्तन आउँदैन है। टोटल एसेस चाहिँ एज इट इज नै हुन्छ। यहाँनिर के भयो हेर्ने त यो उसको स्टकको भ्यालु चाहिँ बढ्यो अनि क्याश ब्यालेन्स चाहिँ घट्यो, तर टोटलमा केही पनि परिवर्तन आएन है। सो यो तरिकाबाट तपाईले यो कन्डिसनमा चाहिँ उसको टोटल एसेस कस्तो हुन्छ भनेर चाहिँ तयार पार्न सक्नुहुन्छ ल। अब हामी तेस्रो कन्डिसनतिर जान्छौँ ल। तेस्रो कन्डिसन चाहिँ हामीलाई के भन्छ भनेदेखि यदि उसले चाहिँ आफ्नो 60 वटा राइट चाहिँ बिक्री गर्यो हैन, उसँग भएको 100 वटा राइट मध्ये यो 60 वटा राइट चाहिँ बिक्री गर्यो, 40 वटा राइट चाहिँ एक्सर्साइज गरेर नयाँ सेयर किन्यो भने त्यस्तो अवस्थामा उसको टोटल एसेस कस्तो हुन्छ हो त्यो चाहिँ तयार पार भन्दैछ। If he sell 60 rights and exercise 60 राइट्स भन्नु पर्यो ल। यदि उसले चाहिँ 60 वटा राइट बिक्री गर्यो अनि 40 वटा राइट चाहिँ एक्सर्साइज गर्यो भने त्यस्तो अवस्थामा उसको टोटल एसेस कस्तो हुन्छ हो त्यसको स्टेटमेन्ट हामीले तयार पारिदिनु पर्यो ल। अब यसको फर्मेट हामीले बनाउनु पर्यो। यहाँनिर फर्मेट भनेको डेस्क्रिप्सन र अमाउन्ट हुन्छ। यहाँनिर पनि तपाईले त्यही दुईटा कुरा देखाउने हो। एउटा स्टक देखाउने हो, स्टकको भ्यालु, अनि अर्को चाहिँ तपाईले क्याश ब्यालेन्स देखाइदिनु पर्ने हो। त्यो दुईटा चाहिँ घट्छ कि बढ्छ भनेर देखाइदिने हो ल।
अब यो केसमा चाहिँ अलिकति तपाईँलाई हिसाब गर्न गाह्रो हुन्छ ल, तर यो गाह्रो चाहिँ होइन होइन। तपाईँले धेरैचोटि प्र्याक्टिस गर्नुभयो भने यो तपाईँले सजिलैसँग बुझ्नुहुन्छ, तर सुरुमा चाहिँ यो बुझ्न तपाईँलाई अलिकति गाह्रो हुन्छ है। सो तर म तपाईँलाई एकदमै क्लियरसँग बुझाइदिन्छु ल। तपाईँले यहाँनिर देखाउनु पर्ने भनेको त्यही दुईवटा कुरा हो। एउटा स्टकको भ्यालु नै देखाउनु पर्ने हो, त्यही भएर भ्यालु अफ स्टक भन्ने ल, भ्यालु अफ स्टक भन्ने, त्यस पछाडि क्यास ब्यालेन्स भन्ने हो। यही दुईवटा कुरा चाहिँ तपाईँले यहाँनिर देखाउनु पर्ने हो। अब यो भ्यालु अफ स्टक निकाल्नको लागि चाहिँ तपाईँले के गर्नु पर्यो त, उसँग चाहिँ 100वटा सेयर छ, यो 100वटा सेयर कहीँ पनि जाँदैन, यो 100वटा सेयरको भ्यालु तपाईँले निकाल्नु पर्यो। उसले कतिवटा राइट चाहिँ एक्सर्साइज गरेको छ भने त यहाँनिर जम्मा, यहाँनिर दुईवटामा 60-60 भएछ, जम्मा 40वटा राइट चाहिँ उसले एक्सर्साइज गरेको छ। हो यो 40वटा राइट चाहिँ एक्सर्साइज गर्दाखेरि उसले कतिवटा नयाँ सेयर किन्न सक्छ त, हो त्यो चाहिँ हामीले सुरुमा निकाल्नु पर्यो ल। सो अब हामीले चाहिँ त्यो कुरा सुरुमा निकाल्नु पर्यो। नम्बर अफ न्यू सेयर भनौँ, यहाँनिर तल मैले गरिदिएँ नम्बर अफ न्यू सेयर द्याट ही क्यान पर्चेज भन्ने है। उसँग जम्मा 100वटा राइट छ, 100वटा राइटमध्ये उसले 60वटा राइट चाहिँ बिक्री गरिदियो, अरू कसैलाई नै बिक्री गरिदियो, अनि 40वटा राइट मात्र एक्सर्साइज गरेको छ। हो यो 40वटा राइटले चाहिँ उसले कतिवटा नयाँ सेयर किन्न सक्छ त, यो कन्डिसनमा हामीले त्यो सुरुमा क्यालकुलेसन गर्नु पर्यो ल। यसलाई चाहिँ के गर्नु पर्यो त, 40लाई 4ले भाग गर्नु पर्यो। उसले चाहिँ 40वटा राइट एक्सर्साइज गरेको छ, जतिवटा राइट एक्सर्साइज गर्छ हो त्यसलाई चाहिँ नम्बर अफ राइट्स रिक्वायर टु पर्चेज अ न्यू सेयरले चाहिँ भाग गर्नु पर्यो। यो नम्बर अफ राइट्स रिक्वायर टु पर्चेज अ न्यू सेयर चाहिँ 4 आएको छ। यो भाग गर्दाखेरि कति आउँछ भनेदेखि 10 आउने रहेछ होइन। 10वटा सेयर चाहिँ उसले किन्न सक्ने रहेछ। यदि उसले 40वटा राइट एक्सर्साइज गर्यो भने 10वटा नयाँ सेयर चाहिँ किन्न सक्ने रहेछ। उसँग 100वटा सेयर थियो, 10वटा नयाँ सेयर किन्दाखेरि उसको सेयरको सङ्ख्या अब 110 हुने भयो। एउटा सेयरको प्राइस चाहिँ राइट सफरिङ पछाडि 280 भएको छ। यो 280ले मल्टिप्लाई गरेर चाहिँ उसको स्टकको भ्यालु निकालिदिनु पर्यो है। अब यो क्यालकुलेसन गर्दाखेरि चाहिँ कति आउँछ भनेदेखि 30,800 चाहिँ आउँछ ल, 30,800 आउँछ। यो क्यास ब्यालेन्समा चाहिँ तपाईँले यहाँनिर अलिकति ध्यान दिनुपर्ने हुन्छ है। क्यास ब्यालेन्स चाहिँ सुरुमा उसँग 20,000 छ होइन, उसको क्यास ब्यालेन्स चाहिँ 20,000 छ। अब यहाँनिर उसले राइट बिक्री पनि गरेको छ होइन, उसले 60वटा राइट चाहिँ बिक्री पनि गरेको छ, अनि 40वटा राइट चाहिँ एक्सर्साइज पनि गरेको छ कि। अब यो राइट बिक्री गर्दाखेरि पैसा आउँछ होइन, राइट बिक्री गर्दाखेरि चाहिँ के हुन्छ त, पैसा आउँछ। राइट बिक्री गर्दाखेरि पैसा आउँछ, यो नयाँ सेयर किन्दाखेरि के हुन्छ त, पैसा जान्छ। यहाँनिर उसँग पैसा आएको पनि छ, पैसा चाहिँ गएको पनि छ। अब आएको पैसालाई त हामीले जोड्नु पर्यो, अनि गएको पैसालाई चाहिँ हामीले के गर्नु पर्यो त, घटाउनु पर्यो। सो तपाईँले के गर्नु पर्यो त, सुरुमा एड भन्नु पर्यो, एड क्यास रिसिभ फ्रम सेल अफ राइट भन्नु पर्यो। यो राइट बिक्री गर्दाखेरि आएको क्यासलाई चाहिँ हामीले जोड दिनु पर्यो। उसले जम्मा 60वटा राइट चाहिँ के गरेको छ त, 60वटा राइट चाहिँ बिक्री गरेको छ। राइट बिक्री गर्दाखेरि कुन प्राइसमा बिक्री गर्नुपर्छ, भ्यालु अफ राइट प्राइसमा। भ्यालु अफ राइट प्राइस भनेको 20 रुपियाँ दिएको छ, 6 दुना 12 यानि कि 1200 पैसा चाहिँ के भएको रहेछ त, उसँग आएको रहेछ। उसले नयाँ सेयर कतिवटा किनेको छ भने त 10वटा चाहिँ नयाँ सेयर किनेको छ। यो नयाँ सेयर किन्दाखेरि पैसा जान्छ, यो गएको पैसालाई चाहिँ हामीले लेस गर्नु पर्यो ल, लेस क्यास पेमेन्ट फर न्यू सेयर भन्ने। उसले जम्मा 10वटा नयाँ सेयर किनेको छ। सेयर किन्दाखेरि जहिले पनि सब्सक्रिप्सन प्राइसमा किनिन्छ, सब्सक्रिप्सन प्राइस 200 दिएको छ। यो 200सँग मल्टिप्लाई गर्नु पर्यो ल, 200सँग मल्टिप्लाई गर्दाखेरि जम्मा 2000 पैसा चाहिँ के भएको रहेछ त, उसको गएको रहेछ। अब उसँग क्यास कति छ हेर्ने त, क्यास भनेको यो सुरुमा 20,000 थियो, 1200 थप्यो, 21,200 भयो। 21,200मा यो 2000 चाहिँ फेरि गयो, जाँदाखेरि कति बच्यो त उसँग बच्ने भनेको 19,200 भयो। अब यहाँनिर पनि टोटल एसेसमा चाहिँ केही पनि परिवर्तन आएन क्या। यो के भन्छ, भ्यालु अफ स्टक चाहिँ 800ले बढ्यो, यो चाहिँ 800ले घट्यो, तर टोटलमा चाहिँ केही पनि परिवर्तन आएन क्या। टोटल चाहिँ 50,000 नै भयो है। टोटल एसेस चाहिँ 50 को 50,000 नै भयो। सो यो तरिकाबाट तपाईँले यसको सोलुसन गर्नुपर्ने हुन्छ ल। यो चाहिँ अलिकति अप्ठ्यारो हो कि जस्तो छ, तर तपाईँले एक दुईचोटि राम्रोसँग प्र्याक्टिस गर्नुभयो भने यो खासै अप्ठ्यारो चाहिँ होइन ल। तपाईँले यहाँनिर क्यास आउँछ भने त्यसलाई जोड्नु पर्यो, अनि क्यास जान्छ भने त्यसलाई चाहिँ के गर्नु पर्यो त, घटाउनु पर्यो है। यसरी तपाईँले यो 3rd नम्बरको क्यालकुलेसन गर्नुपर्छ है। अब हामी 4 नम्बरतिर जान्छौँ ल। आइबीमा चाहिँ के भनेको छ भनेदेखि उसँग भएको यो राइट चाहिँ उसले एक्सर्साइज पनि गरेन होइन, अनि बिक्री पनि गरेन भने त्यस्तो अवस्थामा उसको टोटल एसेस चाहिँ कस्तो हुन्छ त, हो त्यसको कन्डिसन चाहिँ हामीलाई प्रिपेयर गर भन्दैछ ल। हो त्यसको टोटल एसेस चाहिँ हामीलाई प्रिपेयर गर भन्दैछ। के भन्छ भन्दै क्वेसनमा, इफ ही
if he neither exercise exercise nor sell द राइट्स भनौँ, यदि उसले चाहिँ राइट एक्सर्साइज पनि गरेन बिक्री पनि गरेन भने त्यस्तो अवस्थामा उसको टोटल एसेस कस्तो हुन्छ त हो त्यसको स्टेटमेन्ट चाहिँ हामीले यहाँनिर तयार पार्नुपर्ने छ ल। अब यहाँनिर हामीले फेरि एउटा फरेन्ट बनाउनु पर्यो, डिस्क्रिप्सन भन्ने DESCRIPTION डिस्क्रिप्सन र यतातिर अमाउन्ट। यो चाहिँ एकदमै सिम्पल रहेको छ है, यो सबैभन्दा सजिलो छ। यो चाहिँ यो चौथो नम्बरको चाहिँ सबैभन्दा सजिलो छ, हुन त सबै सजिलै हुन् तर यो चाहिँ अरूभन्दा पनि सजिलो छ ल। अब राइट बेचेको पनि छैन, राइट नबेचेपछि पैसा आउँदैन पनि, अनि राइट एक्सर्साइज पनि गरेको छैन, एक्सर्साइज नगरेपछि पैसा जाँदैन पनि। त्यही भएर यो हामीले भ्यालु अफ स्टक निकाल्ने बेलामा चाहिँ के गर्नु पर्यो त, भ्यालु अफ स्टक निकाल्ने बेला चाहिँ उसँग जतिवटा सेयर छ हो त्योसँग चाहिँ पी प्राइस मल्टिप्लाई गरिदिनु पर्यो। उसँग 100वटा सेयर छ, पी प्राइस भनेको 280 दिएको छ, यो मल्टिप्लाई गर्दाखेरि कति हुन्छ 28,000 चाहिँ हुन्छ। 28,000 चाहिँ उसको स्टकको भ्यालु आउँछ। अनि क्यास ब्यालेन्स, यो क्यास ब्यालेन्स चाहिँ उसँग 20,000 छ होइन, उसले राइट एक्सर्साइज गरेको भए त उसको क्यास ब्यालेन्स घट्थ्यो, अनि यो राइट बिक्री गरेको भए क्यास ब्यालेन्स बढ्थ्यो। उसले यहाँनिर केही पनि गरेको छैन भनेपछि यो क्यास ब्यालेन्स बढ्ने पनि भएन घट्ने पनि भएन, यो जतिको त्यति हुने हो। अब टोटलमा चाहिँ यहाँनिर अलिकति घट्छ है, टोटलमा चाहिँ कम आउँछ। टोटलमा भनेको 48,000 मात्रै हुने भयो ल हेर्ने त। यो कन्डिसनमा चाहिँ के हुँदो रहेछ, टोटल एसेस चाहिँ घट्दो रहेछ, टोटल एसेस। अरू तीनवटा कन्डिसनमा चाहिँ टोटल एसेस एज इट इज हुन्छ होइन, अरू क्यास ब्यालेन्स र स्टकको भ्यालुमा चाहिँ परिवर्तन भए पनि टोटलमा चाहिँ केही पनि परिवर्तन आउँदैन थियो। तर यो चौथो कन्डिसनमा उसले आफूसँग भएको राइट चाहिँ बिक्री पनि गरेन, अरूलाई बिक्री पनि गरेन, अनि एक्सर्साइज पनि गरेन भने त्यस्तो अवस्थामा उसको टोटल एसेस चाहिँ के हुन्छ त कम्ती आउँछ। सो यो तरिकाबाट तपाईँले यो क्वेसनको सोल्युसन गर्नुपर्ने हुन्छ है। तपाईँलाई एक्जाममा आयो भने यही 4वटा कन्डिसनहरू चाहिँ आउँछ, योभन्दा बाहिरको कन्डिसन दिँदैन। राइट्स अफरिङ गर्नुभन्दा अगाडिको कन्डिसन चाहिँ एउटा मात्रै हुन्छ, अनि राइट्स अफरिङ गरिसके पछाडिको कन्डिसन चाहिँ जम्मा 4वटा हुन्छ ल। तपाईँले यसलाई फेरि एकपल्ट प्र्याक्टिस गर्नु होला राम्रोसँग, तपाईँलाई यो च्याप्टरबाट चाहिँ एक्जाममा 15 मार्क्समा क्वेसन आयो भने यहीँबाट चाहिँ आउँछ ल। क्वेसन नम्बर 15 पनि राइट्स अफरिङकै क्वेसन दिएको छ। यो क्वेसनले के भन्छ क्वेसन हेर्ने ल। द एभरेस्ट ग्यास कम्पनी हेज अनाउन्स अ राइट्स अफर टु रेज ₹60 मिलियन फर अ न्यू ग्यास स्टेसन। एउटा नयाँ ग्यास स्टेसनको लागि चाहिँ जम्मा 60 मिलियन फन्ड रेज गर्नको लागि यो एभरेस्ट ग्यास कम्पनीले चाहिँ राइट्स अफर अनाउन्स गरेछ। द स्टक करेन्टली सेल्स फर ₹120 पर सेयर। यो कम्पनीको एउटा स्टक चाहिँ अहिले मार्केटमा 120 रुपियाँ गोटाको दरले चाहिँ बिक्री भइरहेको रहेछ। यो गिभनहरू पनि सार्दै जाउँ ल, हामीलाई हिसाब गर्न चाहिँ सजिलो हुन्छ। यो क्वेसन नम्बर 15 मा चाहिँ हामीलाई फन्ड्स टु बी रेज दिएको छ। फन्ड्स टु बी रेज भनौँ, यो फन्ड्स टु बी रेज चाहिँ जम्मा 60 मिलियन दिएको छ। यो एभरेस्ट ग्यास कम्पनीले चाहिँ राइट्स अफरिङ मार्फत जम्मा 60 मिलियन फन्ड चाहिँ रेज गर्न खोजिरहेको रहेछ। यो 60 मिलियन भनेको चाहिँ 6 करोड होला, जम्मा 6 करोड पैसा चाहिँ यो एभरेस्ट ग्यास कम्पनीले राइट्स अफरिङ मार्फत रेज गर्ने प्लान गरिरहेको रहेछ। 1 10 100 1000 10 लाख 10 लाख करोड। त्यस पछाडि हामीलाई यो क्वेसनमा चाहिँ करेन्ट मार्केट प्राइस दिएको छ। यो कम्पनीको एउटा सेयर चाहिँ अहिले बजारमा 120 रुपियाँ गोटाको दरले चाहिँ बिक्री भइरहेको रहेछ। करेन्ट मार्केट प्राइस भनौँ, करेन्ट मार्केट प्राइस अथवा करेन्ट सेलिङ प्राइस भन्दा पनि भयो। यसलाई हामी P0 ले चाहिँ डिनोट गर्छौँ। यो चाहिँ कति दिएको छ त 120 रुपियाँ पर सेयर दिएको छ। यो कम्पनीको एउटा सेयर चाहिँ अहिले मार्केटमा 120 रुपियाँ गोटाको दरले चाहिँ बिक्री भइरहेको रहेछ। फर्दर क्वेसनले के भन्छ क्वेसन हेर्ने ल। एन्ड देयर आर 4.8 मिलियन सेयर्स आउटस्ट्यान्डिङ। र यो कम्पनीको सेयर्स आउटस्ट्यान्डिङ चाहिँ 4.8 मिलियन दिएको छ। यो सेयर्स आउटस्ट्यान्डिङ भनेको चाहिँ यो कम्पनीसँग पहिलेदेखि नै भएको पुरानो सेयरको सङ्ख्या हो। यसलाई चाहिँ हामी नम्बर अफ ओल्ड सेयर आउटस्ट्यान्डिङ भन्छौँ, नम्बर अफ ओल्ड सेयर आउटस्ट्यान्डिङ। यो नम्बर अफ ओल्ड सेयर आउटस्ट्यान्डिङ चाहिँ 4.8 मिलियन दिएको छ। यो 4.8 मिलियन भनेको चाहिँ जम्मा 48 लाख होला। यो कम्पनीसँग चाहिँ पहिलेदेखि नै जम्मा 48 लाखवटा चाहिँ सेयर रहेछ। त्यस पछाडि यहाँनिर हामीलाई केही क्वेसनहरू सोधेको छ। अब यो ए नम्बरको क्वेसनले के भन्छ क्वेसन हेर्नु त। वाट इज द म्याक्सिमम पोसिबल सब्सक्रिप्सन प्राइस। यो म्याक्सिमम पोसिबल सब्सक्रिप्सन प्राइस चाहिँ कति हो अरे।
वाट इज द मिनिमम अनि मिनिमम पोसिबल सब्सक्रिप्सन प्राइस चाहिँ कति हो भनेर सोधिरहेको छ है। यो क्वेसनमा चाहिँ तपाईँलाई सब्सक्रिप्सन प्राइस चाहिँ दिएको छैन होइन, यो कम्पनीको करेन्ट मार्केट प्राइस मात्रै दिएको छ। अनि सब्सक्रिप्सन प्राइस चाहिँ कति हुनसक्छ त तपाईँलाई उल्टै सोधिरहेछ ल। यो कम्पनीको म्याक्सिमम पोसिबल सब्सक्रिप्सन प्राइस कति हुनसक्छ र मिनिमम पोसिबल सब्सक्रिप्सन प्राइस चाहिँ कति हुनसक्छ भनेर सोधिरहेछ। अब तपाईँले चाहिँ यसको एन्सर आफै लेख्नुपर्ने हुन्छ, यो तपाईँले क्यालकुलेसन गरिराख्नु पर्दैन, तपाईँले यसको एन्सर चाहिँ थ्योरीमा लेख्नुपर्ने हुन्छ। अब यहाँनिर तपाईँले अलिकति ध्यान दिने है, यो कम्पनीको एउटा सेयर चाहिँ कति रुपियाँमा बिक्री भइरहेको छ मार्केटमा 120 रुपियाँ गोटाको दरले चाहिँ बिक्री भइरहेको छ। अब यो कम्पनीले राइट्स अफरिङ मार्फत सेयर इस्यु गर्यो भने केही छुट दिएर इस्यु गर्न सक्छ होइन, छुट दिएर इस्यु गर्यो भने यो 120 रुपियाँभन्दा कम्ती प्राइसमा चाहिँ इस्यु चाहिँ गर्नुपर्ने हुन्छ, किनकि हामीले अगाडिदेखि पढ्दै आएका छौँ सब्सक्रिप्सन प्राइस भनेको चाहिँ सहुलियत मूल्य हो। राइट्स अफरिङ मार्फत आफ्नै कम्पनीको पुराना सेयर होल्डरहरूलाई कम्पनीले सेयर इस्यु गर्नु पर्यो भने चाहिँ केही सहुलियत दिएर इस्यु गर्छ भनेर हामीले पढ्दै आएका छौँ। अब यो कम्पनीले चाहिँ नि यो राइट्स अफरिङ मार्फत सेयर इस्यु गर्दाखेरि छुटै नदिकन सेयर इस्यु गर्यो भने पनि होइन, 1 रुपियाँ पनि छुट दिएन, यसको मार्केट प्राइस जति छ हो त्यतिमै इस्यु गर्यो भने कतिमा इस्यु गर्नुपर्छ 120 रुपियाँमा चाहिँ इस्यु गर्नुपर्छ। योभन्दा बढी प्राइसमा इस्यु गर्न सक्छ त सक्दैन, किनकि यो 120 रुपियाँ पर्ने सेयरलाई चाहिँ कसैले योभन्दा बढी पैसा हाल्छ त हाल्दैन नि त। त्यही भएर यो कम्पनीले चाहिँ यदि राइट्स अफरिङ मार्फत सेयर इस्यु गर्दाखेरि छुटै नदिकन सेयर इस्यु गर्यो भने पनि यो 120 रुपियाँमा चाहिँ गर्न सक्छ होइन, योभन्दा बढीमा चाहिँ गर्न सक्दैन। त्यही भएर यसको म्याक्सिमम पोसिबल सब्सक्रिप्सन प्राइस भनेको चाहिँ 120 हुन्छ। अनि मिनिमम पोसिबल सब्सक्रिप्सन प्राइस भनेको चाहिँ यसको पार भ्यालु जति छ नि हो त्यहीसँग बराबर हुन्छ ल। यो पार भ्यालुभन्दा कम्तीमा चाहिँ सेयर इस्यु गर्दैन, यसको पार भ्यालु जति छ हो त्यति चाहिँ यसले मूल्य राखेर चाहिँ सेयर इस्यु गर्न सक्छ है। सो यो तरिकाबाट चाहिँ तपाईँले यसको एन्सर दिनुपर्ने हुन्छ ल, यसको तपाईँले हिसाबहरू गरिराख्नु पर्दैन। अब यसलाई हामीले कसरी लेख्नु पर्यो भनेदेखि द म्याक्सिमम पोसिबल सब्सक्रिप्सन प्राइस इज ₹120 and the minimum possible subscription price is equal to its par value भनेर चाहिँ तपाईले लेख्नु पर्यो ल। यो कम्पनीको एउटा सेयर चाहिँ अहिले मार्केटमा 120 रुपियाँ गोटाको दरले बिक्री भइरहेको छ होइन। अब यो कम्पनीले राइट्स अफरिङ मार्फत नयाँ सेयर चाहिँ इस्यु गर्दाखेरि छुटै नदिकन यदि 1 रुपियाँ पनि छुट नदिकन सेयर इस्यु गर्यो भने पनि 120 रुपियाँ गोटाको दरले चाहिँ इस्यु गर्न सक्छ होइन। त्यही भएर यसको म्याक्सिमम पोसिबल सब्सक्रिप्सन प्राइस चाहिँ 120 हुनसक्छ, योभन्दा बढी हुन सक्दैन होइन। अनि अब यसको मिनिमम पोसिबल सब्सक्रिप्सन प्राइस भनेको चाहिँ यसको पार भ्यालु जति छ हो त्यति नै हुनसक्छ ल। अब यो क्वेसनमा चाहिँ तपाईँलाई पार भ्यालु दिएको छैन होइन, जेनरली एउटा सेयरको पार भ्यालु चाहिँ 100 रुपियाँ हुन्छ भन्ने कुरा तपाईँले बुझ्नु पर्यो है। अब यहाँनिर पार भ्यालु दिएको छैन, त्यही भएर तपाईँले यसको मिनिमम पोसिबल सब्सक्रिप्सन प्राइस चाहिँ यसको पार भ्यालु जति छ हो त्योसँग चाहिँ बराबर हुनसक्छ भनेर लेखिदिनु पर्यो ल। यो तरिकाबाट तपाईँले यसको एन्सर चाहिँ दिनुपर्ने हुन्छ। अब हामी बी नम्बरतिर जान्छौँ ल। बी नम्बरको क्वेसनले के भन्छ हेर्ने त, if the subscription price is set at ₹100 per share, यदि सब्सक्रिप्सन प्राइस चाहिँ 100 रुपियाँ पर सेयर सेट गरियो भने हाउ मेनी सेयर्स मस्ट बी सोल्ड, कतिवटा सेयर चाहिँ बिक्री गर्नै पर्छ अरे त। यो कम्पनीले यदि एउटा सेयरको सब्सक्रिप्सन प्राइस चाहिँ 100 रुपियाँ सेट गरियो भने होइन, 100 रुपियाँ गोटाको दरले चाहिँ राइट्स अफरिङ मार्फत आफ्नो कम्पनीको पुराना सेयर होल्डरहरूलाई चाहिँ सेयर इस्यु गरियो भने त्यस्तो अवस्थामा यो कम्पनीले चाहिँ यो 60 मिलियन फन्ड रेज गर्नका लागि कतिवटा सेयर चाहिँ बिक्री गर्नै पर्छ भनेर सोधिरहेछ। यानि कि यहाँनिर चाहिँ हामीलाई नम्बर अफ न्यू सेयर टु बी इस्युड सोध्यो ल। सो अब हामी यसको सोल्युसन गर्छौँ। यो क्यालकुलेसन गर्नका लागि चाहिँ हामीले फन्ड्स टु बी रेजलाई यसको सब्सक्रिप्सन प्राइसले चाहिँ भाग गर्नु पर्यो। यहाँनिर सब्सक्रिप्सन प्राइस चाहिँ कति दियो, इफ सब्सक्रिप्सन प्राइस भनेको पिएस, इफ सब्सक्रिप्सन प्राइस इज इक्वल टु आरएस 100, यदि सब्सक्रिप्सन प्राइस चाहिँ 100 चाहिँ भयो भने नम्बर अफ न्यू सेयर्स मस्ट बी सोल्ड भनौँ ल, जसरी क्वेसन सोधेको छ
त्यसरी नै यसको एन्सर दिनु पर्यो। अब यसको फर्मुला भनेको के हुन्छ त फन्ड्स टु बी रेज यो कम्पनीले कति फन्ड चाहिँ रेज गर्न चाहेको हो त्यसलाई हामीले सब्सक्रिप्सन प्राइजले चाहिँ भाग गर्नु पर्यो सब्सक्रिप्सन प्राइज। अब हेर्ने त यो फन्ड्स टु बी रेज चाहिँ कति दिएको छ फन्ड्स टु बी रेज भनेको 60 मिलियन दिएको छ 60 मिलियन भनेको चाहिँ 60 को पछाडि 6 वटा 0 हो यानी कि 6 करोड हो। अनि यो सब्सक्रिप्सन प्राइस चाहिँ 100 रुपैयाँ दिएको छ यो 100 रुपैयाँले चाहिँ भाग गर्नु पर्यो। अब भाग गर्दाखेरि यो आरएस काट्यो यो दुईटा जिरोले दुईटा जिरोलाई काट्यो बाँकी रह्यो 6 लाख। यो कम्पनीले चाहिँ जम्मा 6 लाखवटा सेयर चाहिँ बिक्री गर्नै पर्ने रहेछ। यो आफूलाई आवश्यक परेको 60 मिलियन फन्ड रेज गर्नको लागि चाहिँ यो कम्पनीले जम्मा 6 लाखवटा नयाँ सेयर चाहिँ बिक्री गर्नै पर्ने रहेछ। यसरी तपाईँले यो बी नम्बरको चाहिँ सोल्युसन गर्नु पर्यो। अब हामी सी नम्बरतिर जान्छौँ ल। सी नम्बरको क्वेसनले के भनिरहेछ क्वेसन हुने त हाउ मेनी राइट्स विल इट टेक टु बाई वान सेयर एउटा नयाँ सेयर लिनको लागि चाहिँ कतिवटा राइट लिएको हुनुपर्छ भनेर सोधिरहेछ। यानी कि नम्बर अफ राइट्स रिक्वायर्ड टु पर्चेज अ न्यू सेयर चाहिँ हामीलाई यहाँनिर क्यालकुलेसन गर्नु भन्दैछ। अब यो क्यालकुलेसन गर्नको लागि चाहिँ हामीले ओल्ड सेयरलाई न्यू सेयरले भाग गरिदिनु पर्यो। सो तपाईँले के भन्नु पर्यो भनेदेखि नम्बर अफ राइट्स रिक्वायर्ड REQUIRD रिक्वायर्ड टु बाई अ न्यू सेयर भनिदिनु पर्यो। यसलाई हामी ह्यासट्यागले डिनोट गर्छौँ। यो ह्यासट्याग क्यालकुलेसन गर्नको लागि चाहिँ के गर्नु पर्यो त नम्बर अफ ओल्ड सेयर आउटस्ट्यान्डिङलाई यो कम्पनीसँग पहिलेदेखि नै भएको सेयरको सङ्ख्यालाई चाहिँ यो नयाँ सेयरले चाहिँ भाग गर्नु पर्यो नम्बर अफ न्यू सेयर्स टु बी इस्युड भनौँ। अब यो नम्बर अफ ओल्ड सेयर आउटस्ट्यान्डिङ चाहिँ 48 लाख दिएको छ हैन। यो कम्पनीसँग चाहिँ पहिलेदेखि नै 48 लाखवटा चाहिँ सेयर रहेछ। यो कम्पनीले नयाँ सेयर चाहिँ 6 लाखवटा इस्यु गर्नुपर्ने रहेछ। यो 6 लाखले भाग गर्नु पर्यो। अब यहाँनिर यो सेयर काट्यो यो 6 लाखले 48 लाखलाई चाहिँ कतिचोटि काट्छ त 8 चोटि काट्छ यानी कि 8 वटा राइट चाहिँ चाहिने रहेछ है। यो राइट्स अफरिङ मार्फत इस्यु भएको एउटा नयाँ सेयर लिनको लागि चाहिँ जम्मा 8 वटा राइट चाहिँ पुरानो लिएको हुनुपर्ने रहेछ। सो यो तरिकाबाट तपाईँले यसको सोल्युसन गर्नु पर्यो है। अब हामी डी नम्बरतिर जान्छौँ ल। डी नम्बरको क्वेसनले के भन्दैछ हेर्ने त वाट इज द एक्स राइट प्राइज यहाँनिर चाहिँ एक्स राइट प्राइज कति हुन्छ भनेर सोधो। अब हामीले यो एक्स राइट प्राइज चाहिँ क्यालकुलेसन गर्नु पर्यो ल। एबिसी यो भयो डी नम्बरको एक्स राइट प्राइज भन्नु पर्यो। यो एक्स राइट प्राइजलाई चाहिँ हामी PE ले डिनोट गर्छौँ। यो एक्स राइट प्राइज भनेको चाहिँ राइट्स अफरिङ सकिसके पछाडिको सेयरको मूल्य हो। अब यहाँनिर चाहिँ हामीलाई भ्यालु अफ राइट चाहिँ क्यालकुलेसन गर भनेको छैन हैन। ई नम्बरमा चाहिँ गएर भ्यालु अफ राइट क्यालकुलेसन गर भनेको छ। अब यसरी भ्यालु अफ राइट चाहिँ हामीलाई सुरुमा क्यालकुलेसन गर भनेन पछि गएर चाहिँ क्यालकुलेसन गर भनौँ र एक्स राइट प्राइस चाहिँ अगाडि नै क्यालकुलेट गर भन्यो भने त्यस्तो अवस्थामा हामीले यो फर्मुलाबाट जाँदा चाहिँ अलिक बेटर हुन्छ ल। मैले तपाईँलाई योभन्दा अगाडिको भिडियोमा पनि भनेको थिएँ। जस्तो हेर्ने त यो भ्यालु अफ राइट एक्स राइट प्राइस क्यालकुलेसन गर्नको लागि चाहिँ हामीले यो फर्मुलाबाट जाँदाखेरि चाहिँ ठिक हुन्छ है। यदि क्वेसनमा चाहिँ हामीलाई पछि गएर मात्रै भ्यालु अफ राइट चाहिँ क्यालकुलेट गर भनेको छ भने त्यस्तो अवस्थामा तपाईँले यो पी क्यालकुलेसन गर्नको लागि चाहिँ यो फर्मुलाबाट जाँदाखेरि पनि हुन्छ ल। यताबाट पनि गर्दा भयो तर त्यसको लागि तपाईँले सुरुमा चाहिँ भिआर क्यालकुलेसन गर्नु पर्यो अनि त्यस पछाडि मात्रै यो बी क्यालकुलेसन गर्नु पर्यो। यताबाट चाहिँ तपाईँले जानुभयो भने डाइरेक्ट क्यालकुलेसन गर्न सक्नुहुन्छ। म तपाईँलाई दुईटै तरिकाबाट सिकाइदिन्छु। सुरुमा हामी यो तरिकाबाट गर्छौँ ल। यसको फर्मुला भनेको P0 # प्लस PS अपन #+1। अब यो P0 कति दिएको छ क्वेसनमा P0 भनेको करेन्ट मार्केट प्राइस भनेको 120 रुपैयाँ पर सेयर दिएको छ 120 रुपैयाँ। # भनेको हामीले यहाँनिर 8 चाहिँ क्यालकुलेसन गरेका छौँ। यो 8 सँग मल्टिप्लाई गर्नु पर्यो अनि प्लस PS भनेको 100 हुन्छ ल। सब्सक्रिप्सन प्राइस चाहिँ 100 हुन्छ। त्यस पछाडि यो # भनेको 8 भयो हैन अनि +1 भयो। अब यो क्यालकुलेसन गर्दाखेरि यसको एन्सर चाहिँ कति आउने रहेछ भनेदेखि यसको एन्सर भनेको चाहिँ 117.78 आउने रहेछ 117.78। राइट्स अफरिङ सकिसके पछाडि चाहिँ एउटा सेयरको मूल्य कति हुने रहेछ त 117.78
पैसा चाहिँ हुने रहेछ। अब हामीले यो तरिकाबाट क्याल्कुलेसन गर्नु पर्यो। तपाईहरूले यसलाई अर्को तरिकाबाट चाहिँ क्याल्कुलेसन गर्न सक्नुहुन्छ ल। तपाईहरूले यसलाई चाहिँ यो तरिकाबाट पनि क्याल्कुलेसन गर्न सक्नुहुन्छ। अल्टरनेटिभली भनौँ, अल्टरनेटिभली PE इज इक्वल टु P0 माइनस VR, यो तरिकाबाट पनि क्याल्कुलेसन गर्न सक्नुहुन्छ। P0 भनेको कति छ भने त P0 भनेको 120 रुपियाँ दिएको छ, तर VR त हामीले क्याल्कुलेसन गरेको छैनौँ नि त, त्यही भएर सुरुमा हामीले VR क्याल्कुलेसन गर्नु पर्यो। अब VR चाहिँ तपाईँलाई ई नम्बरमा क्याल्कुलेसन गर्न भनिरहेछ है। यहाँ हेर्ने त वाट इज द भ्यालु अफ राइट भनेको छ, एउटा राइटको चाहिँ भ्यालु कति हुन्छ भनेर सोधिरहेछ। सो सुरुमा चाहिँ अब हामी VR क्याल्कुलेसन गर्छौँ होइन, अनि त्यो VR को भ्यालु चाहिँ हामी यहाँनिर राखेर चाहिँ यसलाई लेस गर्छौँ। ABCD ई नम्बरमा तपाईँले अब भ्यालु अफ राइट क्याल्कुलेसन गर्नु पर्यो। भ्यालु अफ राइट भन्ने, यो भ्यालु अफ राइट भनेको VR क्याल्कुलेसन गर्नको लागि P0 सँग PS घटाउनु पर्यो, अनि #+1ले चाहिँ डिभाइड गर्नु पर्यो। P0 भनेको कति छ भने त P0 भनेको 120 रुपियाँ छ, PS भनेको 100 रुपियाँ हुन्छ। त्यस पछाडि # भनेको 8+1। अब यो क्याल्कुलेसन गर्दाखेरि RS 2.22 आउने रहेछ ल। एउटा राइटको भ्यालु चाहिँ 2 रुपियाँ 22 पैसा हुने रहेछ। अब यो 2 रुपियाँ 22 पैसा चाहिँ तपाईँले यहाँनिर लगेर घटाइदिनु पर्यो। 2 रुपियाँ 22 पैसा यो घटाउँदाखेरि कति आउँछ त 117.78 पर सेयर आउँछ। यसरी गर्दा पनि तपाईँले भयो होइन, यसरी गर्दाखेरि पनि भयो ल। यो दुईटा मध्ये तपाईँलाई जुन तरिका इजी लाग्छ हो त्यही तरिकाबाट तपाईँले गर्नु होला। सो हामीले ई नम्बरको पनि क्याल्कुलेसन गऱ्यौँ होइन। अब एफ नम्बरतिर जाउँ ल। एफ नम्बरको क्वेसन चाहिँ तपाईँलाई अलिकति घुमाएर सोधेको छ, तपाईँले बुझ्न सक्नुपर्छ। यो क्वेसनले के भन्छ क्वेसन हेर्नु त। सो हाउ अ सेयर होल्डर विथ 1000 सेयर्स बिफोर द अफरिङ, यो अफरिङ गर्नुभन्दा अगाडि यानि कि राइट्स अफरिङ गर्नुभन्दा अगाडि यो सेयर होल्डरको चाहिँ टोटल एसेट्स देखा भन्दैछ होइन। एन्ड नो डिजायर अर मनी टु बाई एडिसनल सेयर इज नट हार्म बाई द राइट्स अफर। अनि यो सेयर होल्डरसँग चाहिँ नयाँ सेयर किन्ने, नयाँ अतिरिक्त सेयर किन्ने पैसा पनि छैन अरे। टु बाई एडिसनल सेयर भनेको छ होइन, ऊ यो सेयर होल्डरसँग चाहिँ यो एडिसनल सेयर किन्ने इच्छा पनि छैन अरे, पैसा पनि छैन अरे। अनि यो राइट्स अफरले चाहिँ उसको टोटल एसेट्सलाई हार्म पनि गर्दैन भनिरहेछ है। सो अब तपाईँले यहाँनिर के कुरा बुझ्नु पर्यो भनेदेखि यो सेयर होल्डरसँग चाहिँ पैसा पनि छैन अरे, अनि नयाँ सेयर किन्ने इच्छा पनि छैन अरे भनेपछि उसले यो राइट चाहिँ एक्सर्साइज गर्दैन रहेछ। उसँग भएको यो 1000वटा सेयर छ नि त, 1000वटा सेयर छ भनेपछि उसँग 1000वटा राइट हुन्छ। यो 1000वटा राइट चाहिँ उसले एक्सर्साइज गर्दैन रहेछ, एक्सर्साइज गरेर चाहिँ सेयर किन्दैन रहेछ। अनि यो राइट्स अफरले उसको टोटल एसेट्सलाई पनि हार्म चाहिँ गर्दैन रहेछ भनेपछि उसले के गर्ने रहेछ त, राइट चाहिँ सबै बिक्री गरिदिने रहेछ। हामीले मेनली 3वटा कन्डिसन पढेका छौँ। 3टा कन्डिसन मध्ये हामीले मेनली 4वटा कन्डिसन चाहिँ पढेका छौँ होइन। त्यो 4वटा कन्डिसन मध्ये एउटा कन्डिसनमा चाहिँ टोटल एसेट्स डिक्रिज हुन्छ। त्यो कन्डिसन भनेको यदि उसले आफ्नो राइट एक्सर्साइज पनि गरेन, बिक्री पनि गरेन भने हो होइन। यदि उसले आफ्नो राइट चाहिँ एक्सर्साइज पनि गरेन, बिक्री पनि गरेन भने त्यस्तो अवस्थामा उसको टोटल एसेट्स चाहिँ घट्छ होइन। त्यो कन्डिसन यहाँनिर हुँदै भएन, किनकि उसको टोटल एसेट्सलाई चाहिँ हार्म गर्दैन भनेको छ। अब यहाँनिर उसले राइट चाहिँ एक्सर्साइज पनि गर्दैन रहेछ, अनि अब पार्सियल्ली एक्सर्साइज गर्ने र पार्सियल्ली बेच्ने कुरा तैँले गरेको छैन भनेपछि उसले के गर्ने रहेछ त, यो सबै राइटहरू चाहिँ बिक्री गरिदिने रहेछ। यो तरिकाबाट तपाईँले चाहिँ यसलाई एनालाइसिस गर्न सक्नुपर्छ है। सो अब चाहिँ हामी के गर्छौँ भनेदेखि यो राइट्स अफरिङ गर्नुभन्दा अगाडि उसको टोटल एसेट्स कति थियो होइन, अनि राइट्स अफरिङ भइसके पछाडि उसको टोटल एसेट्स कस्तो हुन्छ त यदि उसले आफ्नो सबै राइटहरू बिक्री गर्यो भनेर चाहिँ हामी क्याल्कुलेसन गर्छौँ ल। यो तरिकाबाट तपाईँले बुझ्नु ल। यहाँनिर तपाईँलाई डाइरेक्ट चाहिँ उसले आफ्नो सबै राइटहरू बिक्री गरिदियो भने उसको टोटल एसेट्स कस्तो हुन्छ भनेर सोधेको छैन, तर तपाईँले यहाँनिर त्यही कुरा चाहिँ सोध्न खोजेको ल। अलिकति घुमाएर सोधिरहेको छ, तपाईँले यसलाई एनालाइसिस चाहिँ गर्न सक्नुपर्छ। अब हामी ई नम्बरको गरिसक्यौँ, एफ नम्बरतिर जान्छौँ। यहाँनिर हामी सुरुमा गिभन चाहन्छौँ नम्बर अफ सेयर भनौँ ल। यहाँनिर सेयर होल्डर मात्रै भनेको छ, सेयर होल्डरको नाम दिएको छैन, सेयर होल्डर भनेको छ। यो सेयर होल्डरसँग चाहिँ कतिवटा सेयर रहेछ त 1000वटा चाहिँ सेयर रहेछ होइन, 1000वटा सेयर रहेछ। अब यहाँनिर क्यास ब्यालेन्स पनि दिएको छैन। क्यास ब्यालेन्स दिएको छैन भनेदेखि चाहिँ हामीले के गर्नु पर्यो त, यो सेयरको मात्रै भ्यालु चाहिँ निकालिदिनु पर्यो ल। तपाईलाई क्यास ब्यालेन्स दिएको पनि हुनसक्छ, नदिएको पनि हुनसक्छ। टोटल एसेट्स बिफोर राइट्स अफरिङ भन्नु पर्यो। यहाँनिर डेस्क्रिप्सन, यतातिर अमाउन्ट चाहिँ हामीले लेख्नुपर्ने हुन्छ।
अब यहाँनिर हामीले यही स्टकको भ्यालु त निकालेर देखाइदिने हो। भ्यालु अफ स्टक भन्ने ल भ्यालु अफ स्टक भन्ने जम्मा उसँग 1000 वटा सेयर छ। एउटा सेयर चाहिँ अहिले मार्केटमा 120 रुपैयाँ गोटाको दरले बिक्री भइरहेको छ। त्यही भएर 120 सँग मल्टिप्लाई गरेर यो स्टकको भ्यालु निकालिदिनु पर्यो। यो चाहिँ जम्मा 1,20,000 आउँछ। यानी कि उसको टोटल एसेस नै कति रहेछ त? टोटल एसेस भनेकै 1,20,000 रहेछ राइट्स अफरिङ गर्नुभन्दा अगाडि। अब हामीले यो त निकाल्यौँ राइट्स अफरिङ गर्नुभन्दा अगाडिको टोटल एसेस हैन। अब हामी चाहिँ यहाँ के निकाल्छौँ भनेदेखि राइट्स अफरिङ भइसके पछाडि यदि उसले सबै आफ्नो यो राइट्सहरू चाहिँ बिक्री गरिदियो भने त्यस्तो अवस्थामा उसको टोटल एसेस चाहिँ कस्तो हुन्छ भन्ने कुरा चाहिँ अब हामी यहाँनिर निकाल्छौँ ल। टोटल एसेस भन्ने टोटल एसेस आफ्टर राइट्स अफरिङ भन्ने राइट्स अफरिङ त्यस पछाडि यहाँनिर इफ ही सेल अल हिज राइट भन्ने ल। यदि उसले आफ्नो सबै राइटहरू चाहिँ बिक्री गरिदियो भने यो अक्षर तपाईँले एडजस्ट गरेर बुझ्नु है। यहाँनिर हामीले सुरुमा के निकाल्नु पर्यो त? भ्यालु अफ स्टक चाहिँ क्याल्कुलेसन गर्नु पर्यो। भ्यालु अफ स्टक भन्ने भ्यालु अफ स्टक उसँग कतिवटा सेयर छ? 1000 वटा सेयर छ। उसले राइट एक्सर्साइज गरेको छैन। राइट एक्सर्साइज गरेको भए सेयरको सङ्ख्या बढ्थ्यो। उसले राइट एक्सर्साइज गरेन, त्यही भएर उसँग जतिवटा सेयर छ त्यतिवटै सेयर हुन्छ। अब यहाँनिर राइट्स अफरिङ भइसके पछाडिको स्टकको भ्यालु निकाल्नको लागि चाहिँ हामीले पी प्राइजले चाहिँ मल्टिप्लाई गर्नुपर्ने हुन्छ। पी प्राइज भनेको चाहिँ 117.78 छ। यो 117.78 सँग चाहिँ हामीले मल्टिप्लाई गर्नु पर्यो। मल्टिप्लाई गर्दाखेरि 1,17,780 हुन्छ। अब यहाँनिर उसले के गरेको छ भने त राइट्स चाहिँ बिक्री गरेको छ। तपाईलाई यो क्वेसनले डाइरेक्टली राइट्स चाहिँ बिक्री गरेको छ भनेको छैन, तर तपाईले बुझ्नु चाहिँ पर्यो है। यो राइट्स अफरले चाहिँ उसको टोटल एसेसलाई हार्म गर्दैन भनेको छ। हार्म नगर्ने जम्मा 3टा कन्डिसन हुन्छ हैन। मेनली 4वटा कन्डिसन हुन्छ हुन त, तर 3टा कन्डिसनमा चाहिँ टोटल एसेसलाई हार्म गर्दैन है। अब चौथो कन्डिसन त यो हुँदै भएन हैन। यो 3टा कन्डिसन हामीले के पढेका थियौं? पहिलो कन्डिसनमा हामीले सबै राइट एक्सर्साइज गर्छ भन्ने कुरा पढेका थियौं। अब यहाँनिर उसले एडिसनल सेयर किन्दैन भनेको छ। एडिसनल सेयर किन्दैन भनेपछि उसले राइट एक्सर्साइज नगर्ने रहेछ। अनि पार्शियली राइट एक्सर्साइज गर्ने र बाँकी रहेको राइट चाहिँ सेल गर्ने कुरा त गरेकै छैन भनेपछि अर्को एउटा कन्डिसन बाँकी छ। हो त्यही चाहिँ एउटा कन्डिसन हो ल। त्यही चाहिँ यो कन्डिसन हो। अब यहाँनिर अलिकति तपाईले ध्यान दिने है। क्याश ब्यालेन्स त हामीले अगाडि दिएको थिएन नि त। अब यहाँनिर उसले राइट बेचेको छ कि छैन? राइट बेचेको छ। राइट बेच्दाखेरि के हुन्छ? क्याश आउँछ। त्यही भएर हामीले क्याश चाहिँ यहाँनिर देखाइदिनु पर्यो। 1000 वटा उसँग राइट छ। 1000 वटा राइट उसले बिक्री गर्दाखेरि यो 2 रुपैयाँ 22 पैसा गोटाको दरले चाहिँ बिक्री गर्छ। यो 2 रुपैयाँ 22 पैसासँग चाहिँ मल्टिप्लाई गरिदिनु पर्यो 2.22। अब यो क्याल्कुलेसन गर्दाखेरि 2220 रुपैयाँ आउँछ। अनि टोटल एसेस भने कति हुन्छ? 1,20,000 नै हुन्छ हैन। टोटल एसेसमा त केही पनि परिवर्तन आउँछ त? आउँदैन नि त। त्यही भएर टोटल एसेस भनेको 1,20,000। टोटल एसेसलाई हार्म पनि भएन। यो टोटल एसेस अथवा टोटल वेल्थ भन्दा पनि हुन्छ। तपाईहरुलाई एक्जाममा चाहिँ वेल्थ पोजिसन भनेर सोधिरहेको हुन्छ। सो यो तरिकाबाट तपाईले यो क्वेशनको सोलुसन गर्नु पर्यो है। अब आजको लागि चाहिँ यो भिडियो यति नै। अब हामी नेक्स्ट भिडियोमा चाहिँ प्रब्लम नम्बर 16 र 17 को सोलुसन गर्छौं। यहाँनिर चाहिँ हामीलाई दुईटा डिफ्रेन्ट टाइपको क्वेशन दिएको छ। यहाँनिर भोटिङ राइट भनेको छ, यहाँनिर चाहिँ सेक्युरिटी र्याङ्किङ भनेर दिएको छ। यो प्र्याक्टिस चाहिँ तपाईले गर्नु। हामी नेक्स्ट भिडियोमा चाहिँ यो दुईवटा प्रब्लमलाई पनि कभर गर्छौं है। सो आजको लागि यो भिडियो यति नै। तपाईले भिडियोलाई चाहिँ अन्तिम सम्म हेर्नुभयो। त्यही पनि भिडियोलाई लाइक गर्नु भएको छैन भने लाइक गर्नु होला। अनि यो भिडियो चाहिँ धेरै भन्दा धेरै व्यक्तिहरुसम्म चाहिँ शेयर पनि गरिदिनु होला।